बागलुङ जिल्लाको निसिकुला गाउँपालिकाकी 12 वर्षकी विपना गर्दी मगरले आफ्नो 8 वर्षको भाइलाई लिएर यो डरलाग्दो ठाउँमा बस्दै आएकी छिन्। यस्तो जङ्गल वरिपरि जङ्गल छ, तपाईँ देख्न सक्नुहुन्छ होइन, वरिपरि जङ्गल छ होइन, जङ्गलको बिचमा चाहिँ एउटा सानो घर छ, त्यही घरमा चाहिँ बस्दै आउनुभएको रहेछ। यसरी चाहिँ जन्माएपछि बाबा मम्मीले चाहिँ कान्छी आमाले मात्र भए पनि बच्चाको राम्रो ख्याल गरिदिएको भए हुन्थ्यो होइन, भोलि उनीहरूबाट पनि जन्मिने छोराछोरी हुनसक्थे होइन, उनीहरूबाट पनि जन्मिने छोराछोरीलाई पनि कसैको सहारा चाहिन्छ, त्यसरी चाहिँ त्यसो नगरिदिनु होला भन्न चाहन्छु। तिमीलाई पढ्ने रहर छ कि छैन? छ। छ? कति पढ्ने रहर छ? धेरै धेरै पढ्ने रहर छ। तिमीलाई यहाँ बस्दा डर लाग्छ? नै लाग्दैन। कहिलेदेखि बस्न थाल्यो तिमी यहाँ? भयो धेरै। ए, धेरै भयो। ए, यहाँ चाहिँ खाना लिएर दिने अनि कपडा लिएर दिने कसले गर्छ त तिमीलाई? कोही पनि छैन। ए, कोही पनि छैन। विपनाको बुबाले अहिलेसम्म 4 बिहे गर्नुभयो। बाबाले कुटपिट गरेपछि घरमा बस्न नदिँदा घर छोडेर यो घरमा बस्न बाध्य भएकी बताएकी छिन्। अनि तिमीलाई चाहिँ बाबाले हेला गरेपछि अनि कान्छी मम्मीले चाहिँ हेला गरेपछि तिमी यहाँ बस्न थालेको हो? के कान्छी मम्मीले माया गर्नुहुन्छ? अलिअलि गर्नुहुन्छ। ए हो र? अनि आज आफ्नो मम्मी भएको भए आज यसरी एक्लै बस्न पर्ने थिएन होला भन्ने हुन्छ? ए, किन रुन लाग्यो त? मम्मीको याद आयो? मम्मी कहाँ जानुभएको तिम्रो? पहिले जानुभएको। ए, पहिले जानुभएको मम्मी? ए, मम्मीसँग कुरा हुन्छ कि हुँदैन तिम्रो? नै हुँदैन। ए, मम्मीले नि फोन गर्नुहुन्न? कहिले काहीँ गर्नुहुन्छ? मम्मीले फोन गर्दाखेरि के भन्नुहुन्छ? राम्रोसँग बसै भन्नुहुन्छ। बाबाले यति धेरै बिहे गरेपछि विपनकी आमाले श्रीमानले कुटपिट गरेपछि घर छोडेर अर्कैसँग बिहे गरेकी थिइन्। विपनाको आमाले बिहे गरेपछि आज यी साना बच्चाहरू न यता न उता भएका छन्। तिमी चाहिँ घर घर बस्न सक्छौ, बाबासँग बस्न सक्छौ? नै सक्दैनौ। किन सक्दैनौ त? बाबाले पिट्नुहुन्छ। ए, बाबाले पिट्नुहुन्छ कि मम्मीले? बाबाले। ए, त्यही भएर त्यहाँ घर घर बस्न सक्दैनौ। अनि खासमा कसको गल्तीले हो यहाँ यसरी एक्लै बसेको? बाबाको अनि कान्छी आमाको गल्ती हो कि यिनी सासाना बच्चाहरूको गल्ती हो कि खास के हो यसरी एक्लै एक्लै बस्ने? ए, कसको कसको सबै एकनासिया। छोराछोरी पनि उस्तै, छोरा पनि उसको बाउ पनि उस्तै, कसलाई के भनौँ र? तपाईँले सम्झाउनुहुन्न यसरी चाहिँ नाना तिनीहरूलाई दुःख नदेऊ छोरा भनेर भन्नुहुन्न तपाईँले? ए, सम्झाऊ तेरो छोरा अरू किन बोलाउनु जाऊ भन्दा पनि आन्नन् क्यार नानीलाई क्या भन्ने भन्ने उसले यिनीहरूले फेरि हामी त आन्नम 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 भन्ने आन मैले के भनौँ नि? के कुरोमा चित्त दुखाएछन् बच्चाहरूले? त्यो उसको बाउ कराएको यिनीहरूले मान्दैन, पिरो मान्छन्, त्यसो गर्छन्, उनी चर्को बोली गर्ने बानी। सहारा विहीनहरूको व्यथा, यो हो कार्यक्रम सङ्घर्षको कथा। नमस्ते नानु। नमस्ते भाइ। भाइ सन्चै छौ? तिम्रो नाम के हो? सन्देश। ए, सन्देश हो? कतिमा पढ्छौ? दुईमा पढ्छौ। तिम्रो नाम के हो? विपना घरती मगर। ए, विपना घरती मगर हो। कतिमा पढ्छौ? चारमा। ए, कति वर्षको भयो तिमी? कति वर्षको भयो? बाह्र। ए, बाह्र वर्षको भयो। यो घरमा चाहिँ को को बस्छौ तिमी? दाई अनि अर्को दाई भाइ म। ए, ए, भनेपछि चार भाना बस्छौ? ए, अनि कसले पकाएर खान्छ, खाना दिन्छन् त यहाँ? आफै। ए, तिमीले खाना पकाउँछौ? ए, स्कुल पनि तिमी आफै एक्लै पढ्ने, स्कुल पनि जाने, खाना पनि पकाएर खाना दिने दाई भाइलाई गर्छौ? ए, अनि दाईले के काम गर्नुहुन्छ? काम गर्नुहुन्छ कि पढ्नुहुन्छ? पढ्नुहुन्छ। कति कतिमा पढ्नुहुन्छ दाईहरूले? जेठा दाई
पासमा पढ्नुहुन्छ अनि अर्को डाई आठमा। ए हो र ए पढ्न जान भ्याउँछ कि भ्याउँदिन तिमी? पढ्न जान भ्याउँछौ? फुर्सद पाउँछौ पढ्न जानलाई? कहिले काहीँ। ए कहिले काहीँ पढ्छौ? अनि किन त यसरी एक्लै बसेको? तिम्रो बाबा मम्मी हुनुहुन्न? ए बाबा त हुनुहुन्छ होला नि? हुनुहुन्छ। ए बाबाले माया गर्नुहुन्छ कि गर्नुहुन्न? नै। के भन्नुहुन्छ बाबाले? न भन त, के भन्नुहुन्छ? नडर नडराइ भन है। पिट्नुहुन्छ। ए बाबाले पिट्नुहुन्छ? के कुरामा पिट्नुहुन्छ बाबाले? रक्सी खानुहुन्छ र बाबाले? ए अनि कान्छी मम्मीले केही भन्नुहुन्न बाबाले पिट्दाखेरि? भन्नुहुन्छ। ए के भन्नुहुन्छ? नपिट्नु भन्दा के पनि पिट्नुहुन्छ। ए नपिट्नु भन्दा नि बाबाले टेर्नुहुन्न? ए अनि दाइले चाहिँ तिमीलाई तिमीहरूलाई पिट्दा दाइले के भन्नु केही भन् भन्नुहुन्छ कि भन्नुहुन्न? भन्दा दाइले पनि पिट्नुहुन्छ। ए दाइले पनि पिट्नुहुन्छ? ए अनि तिमीलाई चाहिँ बाबाले हेला गरेपछि अनि कान्छी मम्मीले चाहिँ हेला गरेपछि तिमी यहाँ बस्न थालेको हो? के कान्छी मम्मीले माया गर्नुहुन्छ? अलिअलि गर्नुहुन्छ। ए हो र? अनि आज आफ्नो मम्मी भएको भए आज यसरी एक्लै बस्नु पर्ने थिएन होला भन्ने हुन्छ? ए किन रुनु लागेको त? मम्मीको याद आयो? मम्मी कहाँ जानुभएको तिम्रो? पहिले जानुभएको। ए पहिले जानुभएको मम्मी? ए मम्मीसँग कुरा हुन्छ कि हुँदैन तिम्रो? नै हुँदैन है। ए मम्मीले नि फोन गर्नुहुन्न? कहिले काहीँ गर्नुहुन्छ? मम्मीले फोन गर्दाखेरि के भन्नुहुन्छ? ए राम्रोसँग बसे भन्नुहुन्छ? ए कहाँ हो पहिले गएको? दाङ। ए दाङ हो? तिमीलाई पढ्ने रहर छ कि छैन? छ। छ? कति पढ्ने रहर छ? धेरै। धेरै पढ्ने रहर छ? तिमीलाई यहाँ बस्दा डर लाग्छ? नै लाग्दैन। कहिलेदेखि बस्न थाल्यो तिमी यहाँ? भयो धेरै। ए धेरै भयो? ए यहाँ चाहिँ खाना लिएर दिने अनि कपडा लिएर दिने कसले गर्छ त तिमीलाई? कोही पनि छैन। ए कोही पनि छैन? अब तिमीलाई हामीले चाहिँ पढ्ने व्यवस्था अनि चाहिँ यहाँ खानापिनाको लागि सबै व्यवस्था गर्दै जान्छौँ है। हुन्छ? तिमीलाई कसले पहिला गर्थे गर्थेन तिमीलाई यहाँ? गाउँ समाजले पैसा उठाएर तिमीलाई पढाउन लेखाउन सहयोग गरेको अरे होइन? हो हो अझै अब हामीले पनि गर्छौँ। हुन्छ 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 दाइले त्यही भन्नु है, पत्रकार दादाहरू आउनुभएको थियो हामीलाई चाहिँ सहयोग गर्दै गर्छु फेरि पछि फेरि फर्केर आउँछु भनेर भन्नुभएको छ भनिदिनु है। हुन्छ कान्छो तिम्रो नाम के भन्यो रे? सन्देश। सन्देश हो? कति वर्षको हो तिमी थाहा छ? कतिमा पढ्छौ? दुईमा। ए दुईमै पढ्छौ? ल राम्रोसँग पढ्ने हस्। हुन्छ आमा नमस्ते। हजुर। अनि तपाईँको नातिना है, कतिको माया लाग्छ नातिनाको? हाल लाग्छ अब उनीहरूलाई पो, मेरो माया लाग्दैन म त लाग्छ अब के गर्ने नि। तपाईँको साथमा बस्न माने कि मानेन नातिनीहरू? कहाँ मान्छन् र नमानेहरू त, एक्लै बस्यो बस्ने मान्दैनन् उहाँ। अनि किन त यस्तो एक्लै यति चार भानाहरू होइन, किन यसरी एक्लै बसेछन् त? खै हाम यस्तो उस्तो उनीहरूको लागि चर्को बोली गरेर पनि एकतिर पिरो मानेर एकतिर त्यसो गर्छन्, अन्त के भनौँ र उनीहरूको बोल पराण छ हान एकतिर गर्छन्, आफूको बोल पराण छैन त कहाँ बस्छन् र उहाँ। अनि खासमा कसको गल्तीले हो यहाँ यसरी एक्लै बसेको? बाबाको अनि कान्छी आमाको गल्ती हो कि यिनी सासाना बच्चाहरूको गल्ती हो कि खास के हो यसरी एक्लै एक्लै बस्ने? ए कसको कसको सबै एकनासिया, छोराछोरी पनि उस्तै, छोरा पनि उसको बाउ पनि उस्तै, कसलाई के भनौँ र। तपाईँले सम्झाउनुहुन्न यसरी चाहिँ नाना तिनीहरूलाई दुःख नदेऊ छोरा भनेर भन्नुहुन्न तपाईँले? ए सम्झाऊ तेरो छोरा अरू किन बोलाउनु जाऊ भन्दा पनि आन्नन् क्यार नानीलाई क्या भन्ने भन्ने उसले, यिनीहरूले फेरि हामी त आन्नम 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 भन्ने आन, मैले के भनौँ नि
के कुरामा चित्त दुखाएछन् बच्चाहरूले? त्यो उसको बाउ कराएको, यिनीहरूले मान्दैन, पिरो मान्छन्, त्यसो गर्छन्, उनी चर्को बोली गर्ने बानी। अनि तपाईँको छोराले कति बिहा गर्नुभएको? ए बिहा त दुई तिनवटा पनि गर्यो। सबैका छोराछोरी छन्? सबैको छन्। यहाँ कति जेठीको छोराहरू छोराछोरी हुन् कि माइलीका छोराछोरी? माइलीका। ए जेठीका छैनन्? जेठीका दुई भाइ छन्। ए जेठीका दुई भाइ अनि माइलीका दुई भाइ, त्यसपछिको फेरि यो तिन भाइ बहिनी छन् यिनीहरू। ए भनेपछि पाँच भाना हुन्? पाँच भाइ बहिनी। ए भनेपछि जेठीपट्टि र माइलीपट्टिका पाँच भाना यो घरमा बस्नुहुन्छ। ए अनि ल, अब आमाले मिलाएर छोरालाई सम्झाएर नानातिनालाई चाहिँ घर ल राख्न पऱ्यो, हामीले के सहयोग गर्छौँ गर्छौँ होइन, रासन पानी गर्ने हो कि यहाँ पढाउन व्यवस्था गर्ने हो कि सबै हामीले व्यवस्था गर्दै जान्छौँ होइन। अब हामी भिडियो बनाएर गएपछि हामी अर्कोचोटि आउँछौँ, तर तपाईँले मिलाएर तल राख्न राख्दिन चाहिँ पऱ्यो होइन। बढ्दै गएकी छोरी छन्, नातिनी छन् होइन, सधैँभरि एकैनास हुँदैन है, बताउँछन् र मलाई कसैले बताउँदैनन्? मैले कुरा गरेको त कसैले पताउन्न, हार माने छु म त। बाबासँगै कुरा गर्नु पर्यो हामीले होइन, तपाईँको छोरासँग कुरा गर्नु पर्यो। हजुर, के गर्छन् त उनीहरू छोराछोरी सेमलेर हराइ सिकाइ गरे नि गर्छन्, छोराछोरीहरूले सम्झिएर गरे गर्छन्, पर्या पर्छन्, नपर्या पर्दैन। म पैसा पनि कमाउन सक्दैन, के गरौँ? तिमी चाहिँ घर गएर बस्न सक्छौ, बाबासँग बस्न सक्छौ? सक्दैनौ? किन सक्दैनौ त? बाबाले पिट्नुहुन्छ। ए बाबाले पिट्नुहुन्छ कि मम्मीले? बाबाले। ए त्यही भएर त्यहाँ घर गएर बस्न सक्दैनौ? त्यही भएर चाहिँ अब तिमी यहीँबाट स्कुल गइरहेछौ। ए अनि कोही स्कुल नगएर बस्न, कहिले काहीँ स्कुल नगएर बस्छौ कि सधैँभरि गइरहेछौ? ठिक छ, ल अब तपाईँ मा तलबाट भए पनि नानातिनीलाई हेरचाह गर्दै गर्नु होला, हामीले गर्न सहयोगहरू गर्न सकेसम्म हामीले गर्छौँ आमा है। हुन्छ ल, हामी आउँदै गर्छौँ हुन्छ है। ल ए हेर्न त हेर्छु, के अरे आँखाले मात्रै हो हेर्ने, अन छैन, धन छैन मेरो, अनधनले हेर्ने अनधन छैन, आँखाले कता गयो आज, यिनीहरू कता गयो, कहीँ कहीँ चोटपट लाग्यो कि भन्ने त ताराबाट पनि हेरचाह त गर्छु आँखाले त। अनधनले गर्ने क्या छ र अनधनले हेर्ने, सकेको सहयोग गर्दै गरौँला है। हजुर हुन्छ, अहिले हामी जान्छौँ। दर्शकबिन, हामीले चाहिँ यो परिवारको भिडियो बनायौँ र हामीले यी साना बच्चाहरूको भविष्यलाई हेर्नुपर्छ। साना बच्चाहरूले चाहिँ पढ्न रहर्छ, कहिलेकाहीँ मात्र स्कुल जान्छु, काम गर्दाखेरि त म स्कुल जान पाउँदिनँ, सधैँभरि कामको चाप भइरहेको छ, त्यसैले चाहिँ स्कुल जान पाउँदिनँ भनेर चाहिँ भनिरहनु भएको छ। सकेसम्म यी बच्चाहरूलाई चाहिँ उद्धार गरौँ होइन, यी बच्चाहरूले चाहिँ पढ्न व्यवस्था गरौँ र सँगै बच्चाहरूको इच्छा चाहना के हो सबै पुरा गर्नेछौँ पक्कै पनि, र भिडियो हेर्ने दर्शकहरूले चाहिँ यी बच्चाहरूको चाहनालाई चाहिँ पुरा गर्नुहुनेछ। भिडियो हेर्नु तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। हसुन्छ, भिडियो हेर्ने र सबैले चाहिँ भिडियो जो जसले हेर्नुभयो, भिडियो मन पराउनेहरूले सबैले सेयर गरिदिनु होला भन्दै म दीपक नेपाली हुन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते। सहारा विहीनहरूको व्यथा, यो हो कार्यक्रम सङ्घर्षको कथा का।